अहिले म शिकारको भिडियो लिएर आएको छु। हेर्नुस् म शिकारको लागि कति सजिलो अथवा कति गाह्रो हुन्छ भन्ने कुरा। म शिकारको लागि चाहिने सामानहरू पनि छन्। अहिले म शिकार गर्ने क्रममा त्यही बाटोको क्षेत्रमा रहेको यो दुङदुङे ओढारमा हामी पुगेका छौँ। यो ओढार धौलागिरी गाउँपालिका 2 नम्बर अन्तर्गत पर्दछ। यो चाहिँ चिरुक वन क्षेत्रभित्र पर्ने यो दुङदुङे ओढार हो। हेर्नुहोस् त यी ढुङ्गाहरूकै कार्पेटको सेपमा छन्, जस्तै कार्पेटको कलर भनौँ। अनि हरियो विभिन्न रङको हामीले यहाँ देख्न सक्छौँ। टकटक माथिबाट पानी चुहिरहेको पनि हामीले देख्न सक्छौँ। हामीलाई लाग्छ यो दुङदुङ ओढारले आन्तरिक तथा बाह्य पर्यटकहरू कुरेर बसिरहेको छ। उचित व्यवस्थापन तथा संरक्षण गर्न सकियो भने हामीले यही ओढारलाई देखाएर मनग्गे आम्दानी गर्न सक्छौँ जस्तो लाग्छ। हेर्नुहोस् त कति सुन्दर छ। यति मान्छे नै बस्ने हो भने कति पनि छ। लगभग 500 मान्छे अट्ने क्षमताको हो जस्तो लाग्छ यो। यो चाहिँ प्राकृतिक घर ओढार। विभिन्न आकारमा यी ढुङ्गाहरूलाई हामीले देख्न सक्छौँ। यो चाहिँ दुङदुङे ओढार। यो चाहिँ धौलागिरी गाउँपालिका 2 नम्बर ओढा अन्तर्गत पर्छ। यहाँबाट रसी यस्तो हाल्ने भने त यो ठाउँमा यो कहिले पनि अब यो छुट्टिने एकदम बलियो जत्तन पराङ्गिने भनेर हुने हो कि नगाड्नलाई यस्तो। ओढारभित्र पनि ओढार भएको छ। हेर्नुहोस् त परापूर्व कालमा लगभग 500 भेडाहरू यी ओढारभित्र बस्थे भन्ने यहाँको स्थानीयहरूको भनाइ छ। अचम्मको छ। उचित प्रसारको ओझेलमा परेको यो दुङदुङे ओढार आन्तरिक तथा बाह्य पर्यटकको लागि राम्रो चिनारी हुन सक्छ। यो चाहिँ पराङ बुन्दै गरेको अवस्था हो। पराङ बुनिसकेपछि यसमा भर्याङको लागि काठ हामीले हालिरहेको देख्न सक्छौँ।
यो अन्दाजी लगभग 100 मिटरको पराङ छ। यो यात्रा कति जोखिम छ हेर्नुहोस् त। डोरीको सहायताले यात्रा गरिरहेको हामीले देख्न सक्छौँ। चिर बन्छुमा आएको मह हो। डरलाग्दो ओढारमा पुगेको छ। ओढामा यो चाहिँ पराङलाई माथिबाट डोरी झारेर माथि तान्ने कोसिस गरिरहेको हामीले देख्न सक्छौँ। यो डोरीको सहायताले पराङमाथि तानिँदैछ। यहाँ चाहिँ महलाई धुवा लगाएर लखेट्ने काम हुँदैछ। सेतो भाग देखिसकेको छ महको। यो चाहिँ धेरै टाढाबाट खिचेको कारणले त्यति क्लियर आएको छैन, त्यही भएर अलि फास्ट गरिएको छ। धुइँ लाउने काम सकिएपछि त्यो आगोबाट बनाएर घाँसले बाहिरबाट छोपेको यो धुइँलाई फालिसकेको छ। पराङमा हुनुहुन्छ धौलागिरी गाउँपालिका 2 नम्बर वडा अन्तर्गत पर्ने खोरियाकै मोती प्रसाद पाइजाज्यू महसिकारी हुनुहुन्छ उहाँ।
तपाईँ अनुमान गर्नुहोस् त मह काट्न कतिको गाह्रो होला। भनाइ छ नि जसले मह काट्छ त्यसले हात चाट्छ भन्ने। यसरी निकालिएको मह कति मिठो होला हेर्नुहोस् त। यसमा चाहिँ तपाईँहरूले अलिक क्लियर देख्न सक्नुहुन्छ है। उहाँले महको रसमा कुट नपरोस् भनेर यो छुट्याउँदै हुनुहुन्छ। त्यो कुटले महको रसलाई बिगार्ने हुनाले त्यसलाई पहिले छुट्याएर फाल्दै हुनुहुन्छ। चार हात खुट्टाले नै काम गर्नुपर्छ। हेर्नुहोस् कति गाह्रो छ हेर्नुहोस् है। कति जोखिम छ हेर्नुहोस् त। आयो मामा यो कामले होइन कामले रह्यो त राम्रोसँग सुरुवात बनाउने हो बोलेर कि यहाँ त अनि अहिलेको आइन्छ त अनि
अब मह काट्ने काम अन्तिम चरणमा पुगेको हामीले देख्न सक्छौँ। यो काम गर्ने चाहिँ यो धौलागिरी गाउँपालिकामा सबैभन्दा यो काममा चाहिँ एकदमै अनुभव धेरै बटुलेको र यो काम चाहिँ धेरै गरेको र यसै कामको विशेषज्ञ भन्नुपर्छ उहाँलाई। उहाँ लगभग एकजना मात्र हुनुहुन्छ यहाँ। उहाँ जस्तो विशेषज्ञ अरू चाहिँ प्रायः कोही छैन होला। उहाँले चाहिँ धेरै यस्तो कामहरू धेरै गर्नुभएको छ र कुन ठाउँमा कसरी मह स्वीकार गर्ने भन्ने उहाँलाई पूर्ण रूपमा ज्ञान भएको हुनाले उहाँ जस्तो राम्रो सिकारी चाहिँ अरू चाहिँ सायदै छैन जस्तो मलाई लाग्छ। वडा नम्बर यो पुरै चुइयाबाट बनाइएको भर्याङ हो। चुइया अनि बिचमा त्यार्सो परेको चाहिँ काठ हो। तपाईँले अगाडि देखिसक्नु भएको छ। तिमी माथि गएर नि त माथि बनाऊ तिमीले चाहिँ माथि बनाऊ है तिमी म चाहिँ तलै गर्छु। त्यो रसहरू छानेको अनि है रसहरू छानेको अरू काम रस चाहिँ चुहिँदैछ त्यहाँ हेर्नुहोस् त। रस थापिरहेको हामीले देखिरहेका छौँ।
एकछिन अट्कियो के पराङमा भेरिरहेको के एकछिन बस तल खसाल त हेर्नु त ल तान हाम्रो शिकार गर्ने काम चाहिँ यहाँ अहिले सम्पन्न भइसकेको छ। अब हामी अर्को ठाउँ चाहिँ यही मह शिकारको लागि अर्को कुन ठाउँ रहेछन् अर्को हामी नयाँ वन भन्ने ठाउँमा यही मह शिकारको लागि अब प्रस्थान गर्नेछौँ। यहाँ चाहिँ अब यो हाम्रो मह शिकार गर्ने काम यो सागसर्दी भन्ने ठाउँमा चाहिँ हाम्रो सकिसकेको छ। अब चाहिँ हामी यहाँ अर्को ठाउँमा चाहिँ यही मह शिकारको लागि प्रस्थान गर्नेछौँ। उहाँ मह शिकारी मोतीप्रसाद पाइजातज्यूले त्यहाँ पराङ नहल्लियोस् भन्नको लागि चाहिँ धेमिएको डोरी फुकालेपछि पिङखेले जस्तै बिस्तारै गाल्दै हुनुहुन्छ। घडामा झुन्डिएको पराङ्गे तलै झर्ने प्रक्रियामा हुनुहुन्छ। मच्चिरहेको हामीले देखिरहेका छौँ। कन्डा देउरी छ अब यो चाहिँ मैले ठुलो बनाउँदैछु है, त्यो एकै भानमा बनाउने होइन है। यो पानी उठेर हाल्नुहोस् न, एकै भानमा मात्र बनाउने। अरू यो छिटोको लागि यो पानी उठेर हालेपछि छिटो हुन्छ है। तातो पानी हो। ल अब यो म बनाउनु लागि है। ल यो चाहिँ लगभग पाउने 1 किलो जति हुन्छ होला कि यो। अब यसरी मचिन्छ यो बनाउने तरिका यो हो। यसलाई प्रति केजी हामीले कति रुपियाँमा बेच्न सकिन्छ? यो अब पहिला अब 200 मा बेच्यो। हजुर। त्यसपछि अब 250, अहिले पोहोर चाहिँ 400 मा बेच्यो यसलाई। 1 किलो बराबर। हजुर 1 किलो बराबर 400 मा बेच्यो। अहिलेको त थाहा छैन। अहिलेको त अब खै अब धेरै पनि भएन, मैले म बनाएन। अब यो चाहिँ अब पोहोर 400 मा बेचेको हो। अब किन घाट्ने अब अहिले नि अब ठिटोला धेरै भयो, अलिक भाउ जाने हो भने थोरै भएर अब यसो ठग्नु सकिन्थ्यो। अब धेरै छैन, अब उनीहरू 1 किलो 2 किलो लागि आउने कुरो पनि भएन। थोरै भएको कारणले राम्रो दाम पाउन सकिन्न। दाम पाउन सकिन्न, धेरै हो नि त। अब गराउनु नभए यसो त्योबाट उनीहरू पनि हुने, हाम्रो पनि हुने हो। यस्तो मोइन बन्छ है। यसलाई चाहिँ पहिला चाहिँ हामीले यस्तो चिजले ल्याएर महको चाकालाई ल्याएर तातो पानीमा उमालेर यो त मौरीले खाइसक्यो नि। अनि त्यसपछि यो छान्ने भाँडामा छानेर यसरी बल लाएर ठिचेर आफूले कस्तो साइजको बनाउने, कस्तो आकारको बनाउने त्यो अनुसारले टक्क लाएर हामीले चाहिँ अहिले 4 पटे आकारको बनाएको छौँ। तपाईँलाई पनि चाहिन्छ भने यसो सम्पर्क गर्नु होला है हजुर।